दरबार हत्याकाण्ड, पुष्पकमल दाहालको उदय, यो व्यवस्थाको आगमन त यही एमसिसीसँग जोडिएको रहेछ। त्यो एमसिसी भनेको नेपाललाई अफगानिस्तान बनाउने, रुसलाई के अरे चाहिँ चीनलाई रुस बनाइदिने, त्यो हो एमसिसी। तर मेरो अनुमानमा चीनले एमसिसी यति सजिलै पास गर्न देला जस्तो मलाई लाग्दैन। नेपाली त जम्मै भाडाका सिपाही, भाडाका टट्टु भए यिनीहरूले त पास गर्छन्। तर जुन यति लामो समय यो अड्केर बसेको छ, अब सायद यो संसद अब अगाडि बढ्दैन। संसद अगाडि बढ्दैन। अब बढ्दैन। किन बढ्दैन भने यति उनीहरूको बिचको विवाद बढिसक्यो। अब केपी शर्मा ओलीले संसद चाहिँ विघटन गर्नु बाहेक, मध्यावधिमा चुनावमा जानु बाहेक अर्को कुनै विकल्प बाँकी छैन। कि यो व्यवस्था अहिले डिजाइन अन्तर्गत नै फाल्न लागेको हो? प्रचण्डको भाषा त्यस्तो सुनिन्छ नि। अब उनी पनि त्यो डिजाइनकै मान्छे हो नि, उनको औचित्य सिद्धियो। अब सधैँ पुष्पकमल दाहालको औचित्य रहँदैन। उनी जे कामका लागि आउनु परेका थिए, जे कामका लागि सिर्जना भएका मान्छे हुन्, त्यो काम सिद्धियो। उनको भूमिका सकियो। अब सिद्धियो। अब केही समय 2-4 वर्ष पछाडि के चाहिँ तपाईँको एकजना मोहनचन्द्र अधिकारी जस्तो एक गेरु वस्त्र लाएर, रामको वस्त्र लाएर पशुपतिमा भेट्नुहुन्छ पुष्पकमल दाहाललाई। होइन भने 2-4 वर्षपछि पुतली सडकको सेकुवा पसलमा पुष्पकमल दाहाललाई भेट्नुहुन्छ। राम्रो सरकार आयो यो देशमा, चाहिँ प्रजातन्त्रवादी, देशभक्त र भ्रष्टाचार विरोधी हो भने यी तमाम मान्छे जेलमा जान्छन्। यो देश बचाउने हो, भ्रष्टाचार नियन्त्रण गर्ने हो, सुशासन दिने हो भने यिनीहरूको ठाउँमा त जेल हो। त्यो 3टा बाहेक कुनै अर्को ठाउँ अब यिनको छैन। हिजो रामराजाको जे औचित्य थियो त्यतिखेर 42 सालमा बम पड्कायो, त्यो काम सकियो नि। अब यो चाहिँ तपाईँको प्रचण्डको पनि औचित्य सिद्धियो। तपाईँहरूले वर्ष 2 वर्षदेखि नै यो व्यवस्था भनेकै नक्कली हो, 12 बुँदे दिल्ली सम्झौताबाट आएको, यो लामो समयसम्म जाँदैन भन्नुहुन्थ्यो। अहिलेको परिस्थिति कस्तो आयो भने अब व्यवस्था लगभग सकियो समय भन्दै हुनुहुन्थ्यो, कोरोना आएर लकडाउन लाग्यो। अब के हुन्छ परिस्थिति? अब अलिकति यो मैले मुख्यतः मान्छेलाई के हो भने आफ्नो ज्यानको माया आउँदो रहेछ, त्यसपछि अनि देशको कुरो गर्दा रहेछन्। यो कोरोना सिद्धिएपछि अब एउटा निकास त लिएला देश हो, जनता यसै चुप लाएर बस्लान् जस्तो मलाई लाग्दैन। पोहोर सालदेखि कोरोना भयो, कोरोना नभएको भए त यो। तर एउटा चाहिँ के हो भने यति बढी विकृति यिनीहरू यो व्यवस्थामा आइसक्यो, यो 1-1.5 वर्षमा जनता अब के हो भने यति बढी वाक्क भए, अब यो हो भने यो खालको संसदीय व्यवस्था अब चल्दैन। अब यसको विकल्प खोज्नुपर्छ। त्यसैले हामीहरूले नेपालका लागि नेपालीले एउटा प्रस्ताव गरेका छौँ। यसको विकल्प के त भन्दाखेरि कुनै न कुनै रूपको अधिकारविहीन गार्जेनको रूपमा अथवा रेफ्रीको रूपमा बेलायत अथवा जापान जस्तो राज संस्था राखौँ। दोस्रो, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राखौँ। संसद सदस्य मन्त्री हुने व्यवस्था हटाइदिउँ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने बित्तिकै तपाईँको यो विकृति, सरकार ढाल्ने, ऊ गर्ने सब कन्ट्रोल भयो। अब केही मान्छेलाई आशंका के होला भने त्यो तानाशाही हुन्छ भन्यो भने त्यो प्रधानमन्त्रीलाई संसदको 2/3बाट निकाल्ने व्यवस्था गरौँ। 2/3को अहिले त सिम्पल मेजोरिटीबाट निस्किन्छ। अहिलेका 886 संसद हटाउँ, त्यसको ठाउँमा 120, 100देखि 120 ठुला जिल्लामा 2टा, साना जिल्लामा एउटा व्यवस्था गरौँ। यो प्रदेश खारिज गरिदिउँ। यसो गर्दा अहिले 83% बजेट चाहिँ तपाईँको सामान्य खर्चमा जान्छ। अघि मैले भने जस्तो गर्ने हो भने हामी 80% पैसा चाहिँ विकासमा लाउँछौँ, 20% पैसाले सामान्य खर्च चल्छ। अहिले चाहिँ अब विकासका कुरा केही पनि हुँदैन, खालि यी नेतालाई र एउटा हेर्नुहोस् तपाईँको अब जेठ 6 गते अप्पर हाउसको रामबहादुर थापा बादलको चुनाव हुँदैछ। त्यो चुनाव रामबहादुर थापा बादलको जागिर पुष्पकमल दाहाल र खड्ग ओलीको झगडाबाट गयो। यी 2टा पार्टीको झगडा। त्यो चुनाव गर्दा 1,31,00,000 खर्च हुँदो रहेछ। त्यो पैसा तपाईँले र मैले र नेपाली जनताले तिरेको करबाट किन बुझाउने? यो कसका झगडाले गयो? केपी शर्मा ओली र प्रचण्डको झगडाले एउटा राष्ट्रिय सभाको सिट खाली भयो। जसको गल्तीको परिणामबाट त्यसको क्षतिपूर्ति हुन्छ, त्यो क्षतिपूर्ति त त्यसले तिर्नुपर्छ नि। यिनीहरूको सत्ता स्वार्थको झगडाका लागि नेपाली जनताले 1,31,00,000 किन खर्च गर्ने? त्यो 1,31,00,000 यो अहिले भेन्टिलेटर किनेको भए
आइसिया चाहिँ स्थापना गरे भए कति कोरोनाको बिरामीलाई फाइदा हुन्थ्यो भने यो व्यवस्था किन राख्ने यो संविधान अब यस्तै यस्तै चलखेल कोरोनाको कारणले गर्दाखेरि व्यवस्था त लम्बिँदै जाने भयो नि फेरि अब तर एउटा विकल्प आखिर के हो भने पहिले त अघि मैले भने लम्बिन्छ अलिकति त लम्बिन्छ पहिले पञ्चायत फ्याँक्न पनि करिब 30 वर्ष लाग्यो अहिले यो व्यवस्था त त्यति पुगेको छैन नि तर यति बढी बोइलिङ पोइन्टमा पुगिसक्यो अब जनता यति चाहिँ चाँडो सडकबाट निस्किन्छन् अब जनतालाई भ्रम निवारण भयो होला प्रचण्ड आयो भने यो त राम हो कृष्णजी हो सबलाई उद्धार गर्छ यसले प्रचण्ड के गर्दो रहेछ थाहा पायो होला नि खड्ग ओलीलाई 2 तिहाई दिएपछि त यो त एकदम चाहिँ अर्को चाहिँ राम राज्य हुने भयो नेपालमा विकास भने त सिङ्गापुर हुने भयो भन्थे खड्ग ओलीको पनि हालत देखे माधव नेपालको पनि हालत देखे अनि शेरबहादुरको पनि हालत देखे अब आउने प्रधानमन्त्री त यिनै हुन् यी त जम्मै प्रयोग भइसकेका प्रधानमन्त्री अब यी फेरि के हो त भन्दाखेरि विदेशीले मिलाइदिन्छन् मैले हिजो मात्रै एउटा भिडियो हेर्दै थिएँ योभन्दा अर्कोचोटि चाहिँ तपाईँको माधव नेपाल प्रधानमन्त्री भएका बेलामा यो चाहिँ प्रचण्डले माधव नेपाललाई गरेको टिप्पणी यी त विष वृक्ष रहेछन् भने यति नराम्रो एकले अर्कालाई टिप्पणी गरेका छन् अब मालिकको आदेश आउने बित्तिकै ती फेरि एक भए अहिले हिजो मालिकको आदेश हुँदा बाबुराम तपाईँको प्रचण्ड केपी ओली एक भए अहिले मालिकको आदेश छुट्ने बित्तिकै यी एकले अर्काका सौताका छोरा जस्ता रहे मालिकले फुटाइदियो र म त बारम्बार भन्ने गर्छु खसी जसले पाल्छ दसैँ आएपछि खसी त्यसैले काटेर खान्छ अब नेपालमा यी राजनीतिज्ञ खसी जसले बनाएको हो नि यो भारतले 12 बुँदेले बनायो त्यसैले अब टुक्रा टुक्रा पारेर सिद्ध्याउँछ र नेपाल यो देशलाई हित गर्ने हो भने सक्कली कम्युनिस्टलाई मैले यो भनेको होइन यी जम्मै नक्कली कम्युनिस्ट छन् सक्कली कम्युनिस्ट त हामी हो भन्छ नि त माधव कुमार नेपाल अब देखिहाल्यो नि माधव नेपालको हालत सक्कली कम्युनिस्ट हो चाहिँ पादरी ओली नक्कली हो सक्कली चाहिँ हामी हो भनिरहेको 101 चोटि पादरीमा यिनी विदेश भ्रमण गए यिनी पनि भ्रष्टाचारमा संलग्न मान्छे यिनको सम्पत्ति छानबिन गरौँ त पादरी यी नेपालका कम्युनिस्ट चाहिँ कस्तो रहेछ भने भारतले र भेटिकनले चलाएका कम्युनिस्ट क्रिस्चियनको क्रस र कम्युनिस्टको क्रस एउटै खालको रहेछ नेपालका कम्युनिस्ट चाहिँ जम्मै पादरीका उत्पादन यी जम्मै चाहिँ के हो भने क्रिस्चियन धर्म प्रचारक हो नि त्यो कुरो त होली वाइनबाट देखियो हिजो होली वाइनको पुरस्कार दिने माधव नेपाल विदेशबाट ल्याएर पुरस्कार लिने खड्ग ओली हो नि सबलाई लोग्ने स्वास्नीलाई लगाएर लाइन लगाइदियो नि यी पनि कम्युनिस्ट हुन्छन् यी लुटेरा कम्युनिस्ट हुन् लुटा त्यसैले अब जब यो देशलाई ठिक ठाउँमा लाने हो भने नेपालमा कम्युनिस्ट त उन्मूलन गर्नै पर्छ यो फटा जात हो यो न यसको कुरोको ठेगान छ न वचनको ठेगान छ त्यसैले घर व्यवहारदेखि लिएर हरेक ठाउँमा देखिन्छ यो फेरि कम्युनिस्टको तपाईँ सङ्गत पर्नु भने त फटा भयो कम्युनिस्टको सङ्गत पर्नै भएन पर्यो कि सक्यो परिकै सक्यो र यो कम्युनिस्ट भने चाहिँ कस्तो हुँदो रहेछ भने यसले मरेपछि पनि दुःख दिन्छ अरे जिउँदो भन्दा दिन्छ कम्युनिस्ट भन्ने तर कम्युनिस्टले त चिन बनायो भन्छन् फेरि होइन त्यहाँको कम्युनिस्ट र यहाँको कम्युनिस्ट यी कम्युनिस्ट चाहिँ तपाईँको दिल्लीबाट आएका र यी पश्चिम बङ्गालबाट आएका कम्युनिस्ट चिनबाट आएका कम्युनिस्ट होइन रहेछन् हो चिनका जस्तो कम्युनिस्ट भेला परेको भए विकास गर्थे चिनका माओले के भन्थे किसानको एउटा रायाको बोट हिँड्दाखेरि तिमीलाई नोक्सान भयो किचियो भने त्यसको क्षतिपूर्ति दिएर जाऊ यी के कस्ता कम्युनिस्ट भन्दाखेरि नागरिक लुट्ने नागरिक मारेर लोकतन्त्र ल्याउने कति लुटे यिनीहरूले कतिको सर्वस्व गरे त्यसैले यी त के हो त भन्दाखेरि आतङ्ककारी कम्युनिस्ट भन्नुहोस् न हजुर यो देश सिद्ध्याउने सिक्किम बनाउने कम्युनिस्ट हुन् नभए कम्युनिस्ट त राष्ट्रवादी हुन्छ नि यी राष्ट्रवादी पनि होइनन् यी भ्रष्टाचार विरोधी पनि होइनन् यी हिजो चाहिँ साम्राज्यवाद र विस्तारवाद भन्थे अहिले के भन्न थाले त भन्दाखेरि भारतको कम्फर्टेबल सरकार भन्छ एउटा अर्को के भन्छ भन्दाखेरि एमसिसी पास गर्नु पर्यो भन्छ होइन त्यो भारतको कम्फर्टेबल सरकार भन्ने विषय चाहिँ ओलीकै मान्छेहरू लागेर मैले चीन र भारतको भनेको थिएँ चीन चाहिँ हटाइदिए अनि भारत बनाइदिए भने होइन होइन ती देखिन्छ नि पहिले बोले भारत भनेर अनि उनलाई सम्झना भयो अनि धीमा शब्दले चीन भने
अहिले भारत र चीन दुईटै यो नेता र यो व्यवस्थासँग चाहिँ असन्तुष्ट देखिन्छ। दुईटै हिजो पूर्व राजालाई कुम्भ मेलामा लगेर किन तपाईँको चाहिँ के हो भने ऊ गर्नु पर्यो, स्वागत सत्कार गर्नु पर्यो। महाराज धिराज एकातिर नेपालको झन्डा एकातिर राज संस्थाको झन्डा राखेर रथ किन चलाउनु पर्यो? भारतले सिग्नल दिइसक्यो अब यो व्यवस्था म राख्दिनँ, यसको विकल्प म खोज्छु। अहिले यो कोरोनाको कारणले अब त्यतिखेर तुरुन्तै यसको सङ्केत देखिन पाएन। अहिले सबभन्दा बढी चिन्तित देखिन्छ यो एमसिसी पास। मैले भने नि चीनले गर्न दिँदैन। अहिले बर्मामा हेर्नुहोस् त, म्यानमारमा त्यहाँ पश्चिमा र चीनको झगडा न हो। पश्चिमा त्यहाँ अहिलेको चाहिँ आङ सान सुचीबाट बर्माबाट चीनलाई दुःख दिन खोज्ने, यहाँबाट मलाई दुःख दिन खोज्यो, मेरो देश टुक्र्याउने भयो भनेर चीनको काँध हालेर सेनाले अगाडि बढाइदियो। झगडा त त्यो पश्चिमा र चीनको झगडा। यहाँ पनि ठ्याक्कै चाहिँ के भने पश्चिमा र चीनको झगडा। अहिले म सुन्दैछु चीनले भारतलाई यो तिमीहरूले जन्माएका भूत हुन्, तिमीहरूले जगाएका भूत, यो भूतलाई कसरी बैठाउनुपर्छ तिमी बैठाऊ। त्यो भूतले गर्दा हामीलाई अप्ठ्यारो पर्यो, यो तिमीले किन जगायौ, तिमी जान। र भूतको सिद्धान्त के हुन्छ भने जसले भूत जगाउँछ त्यसले बैठाउनु पर्छ। अहिले चीनले भारतलाई दबाब दिँदैछ अरे यी तिम्रा भूत ठेगान लाऊ। होइन तिम्रा भूत ठेगान लागेन भने मैले ठेगान लाउनु पर्यो भने तिम्रा भूत त जान्छन्, तिम्रा एजेन्ट त मर्छन्। तिमीहरूले जगाएको भूतले मलाई अप्ठ्यारो पार्यो भने हामी छोड्दैनौ। त्यो त भनिसक्यो। तपाईँ राष्ट्रपति यहाँ आउँदाखेरि चीनको विरुद्ध चाहिँ जानेलाई म चाहिँ के भने हड्डी घोटेर ठेगान लगाइदिन्छु भने त्यही कुरो हो। त्यसपछि अहिले चीनका कुनै प्रतिनिधिमण्डल त मरिहत्तै गर्दैछन् एमसिसी पास गर्नको लागि। फेरि अब मलाई छक्लान जस्तो मलाई लाग्दैन, किनभने यिनले त तपाईँको चुनावमै भाषण गरे हो नि, चुनावमै पैसा आएको हो नि। तपाईँको हँसिया हतौडा र सूर्य चिन्हका टी सर्ट अनि खसीका मासु राखेको फेसबुकमा हामीहरूले तपाईँ फोटो देख्यौँ न र देख्यौँ नि। ती टी सर्ट छाप्ने पैसा, त्यो मासु खसी काट्ने पैसा कहाँबाट आयो? खड्ग ओलीको बाउको घर बेचेर ल्याएको हो, खड्ग ओलीको बाउको जग्गा बेचेर ल्याएको हो, पुष्पकमल दाहालको जग्गा बेचेर ल्याएको, घर बेचेर ल्याएको। आखिर यो देशै बेचे पैसा हो। त्यसैले उनी बाध्य किन छन् भने एमसिसी यिनले पास गरेनन् भने फेरि अमेरिकनले बम हान्छ। यिनीहरू त यति अप्ठ्यारामा छन्। एमसिसी पास गरौँ चीन रिसाउँछ, एमसिसी पास नगरौँ अमेरिका रिसाउँछ। यति अप्ठ्यारो पोजिसनमा छन् नि। अब कसरी यो निकाल्छन् थाहा छैन। तर के हो भने हाम्रो ऐतिहासिक पृष्ठभूमि हेर्दा पनि हरेक 10-11 वर्षमा नेपालमा परिवर्तन भयो। अब परिवर्तनको सङ्घारमा छ। तर दुर्भाग्य हामी नेपालीको पहिली मानसिकतामा परिवर्तन गर्नु पर्यो। हामी भोट कसलाई हाल्छौँ? सबभन्दा धेरै मान्छे हत्यारालाई 17,000 मान्छे मार्ने सबभन्दा ठुलो नेता, अनि त्योभन्दा दोस्रो नेता टाउको काट्ने, अनि त्योभन्दा तेस्रो नेता हाइज्याक गर्ने, अनि धतुरो रोपेर गुलाब फुल्छ? फुल्दैन नि। गुलाब फुलाउनलाई त के गर्नु पर्यो भने सुन्दर गुलाब रोप्नु पर्यो। नेपाली जनताले चाहिँ धतुरालाई रोपे। अब अहिले गुलाबको आशा गरेको ठाउँमा धतुरे ढङ्गेर धतुरो फुलो। अब नेपाली जनताले के गर्नु पर्यो भने यो धतुरोको पेट जरैबाट निकाल्नु पर्यो, उखेलेर फ्याँक्नु पर्यो। त्यसको ठाउँमा सुन्दर गुलाब रोपेपछि मात्रै देश ठिक ट्र्याकमा जान्छ। तर अहिले एक थरीका मान्छेहरू छन् जसले चाहिँ पूर्व राजा भने महाराज धिराज नै हुन्, मौसुफ सरकारकै रूपमा व्याख्या विश्लेषण गर्छन्। होइन, त्यो मान मर्यादामा भाषा भन्नु त्यसको खास ठुलो म अर्थ देख्दिनँ। बेलायतमा पनि राजा छैनन्, राम्रो भाषामा राम्रै सम्मान गर्छन्। जापानमा पनि राजाको अधिकार छैनन्, भाषामा राम्रै सम्मान गर्छन्। त्यो सम्मानमा मेरो केही पनि भनाइ होइन। तर के मात्रै हो भने अब फेरि राजाले म सक्रिय राजा भएर म शासन गर्छु भन्ने इच्छा छोड्नुपर्छ। यो परिस्थिति किन आयो त भन्दाखेरि उहाँका वरिपरिका मान्छेले कल्ले मान्छेले के को आधारबाट उहाँले सक्रिय राजा भएर आफू राजा प्रधानमन्त्री हुन खोज्नुभयो, त्यो चाहिँ सबभन्दा राजाको दुश्मन हो। अब राजाले जनताको निर्णय मान्ने, गार्जियनको भूमिका मात्रै राजनीतिक अधिकार प्रयोग नगर्ने, जनताकै छोराले जनताकै प्रतिनिधिले प्रयोग गर्ने गरी मबाट अब जनताको अधिकार तलमाथि हुँदैन, म प्रजातन्त्र पनि तलमाथि हुँदैन,
म जनताको अधिकार र प्रजातन्त्रको लागि म आफै संरक्षण गर्छु। तर हामीले सुनेको सूचना अनुसार उहाँको नजिकका पात्रहरूले ज्ञानेन्द्र शाहको रुचि भने सक्रिय राजाको रूपमा आउने केही भूमिका हुनुपर्छ भन्ने छ अरे भित्री चाहना। होइन, त्यो चाहिँ कस्तो हो भने भूमिका भनेको कानुनलाई लिएर र कानुनमा दिएर संविधानमा दिएर हुने होइन, त्यो व्यवहारमा त भूमिका आउँछ। त्यो व्यवहारिक भूमिका हो। त्यो उहाँको काम कारोबारले त्यस्तो भूमिका अपेक्षा गर्यो भने त्यतिखेर जनताले दिइहाल्छन् नि। तर अब जनता चाहिँ के छैनन् भने अहिले आफूले प्राप्त गरेको सुविधा, आफूले प्राप्त गरेको बोल्ने लेख्ने भन्ने जुन सुविधा छ नि, त्यो सुविधा फेरि कटौती हुन्छ कि फेरि बोल्न पाइँदैन कि हाम्रा प्रजातन्त्रका अधिकार समाप्त हुन्छन् कि भन्नेमा जनतालाई अलिकति बढी के हो भने चिन्ता देखिन्छ नागरिकलाई। र अर्को के रहेछ भने नागरिकलाई चिन्ता चाहिँ उहाँ पछाडि फेरि पारस राजा हुन्छ, पारसको शासन हामीले कसरी बोक्ने भन्ने पनि केही मान्छेको चिन्ता रहेछ। अब यो कुरालाई चाहिँ उहाँले के भन्नुपर्छ भने पारसमा आफै राजा हुन्न भनिसके, अबको राज संस्था उत्तराधिकारी यो प्रक्रियाले हुन्छ है। अझ हामीहरूले नेपालका लागि नेपालीले एउटा प्रस्ताव गऱ्यौँ, संसदले निर्णय नियुक्ति दिएको मान्छे एउटा राजाका छोरा छोरीमध्ये जसलाई पनि नियुक्ति दिन सक्छ। त्यसो भयो भने उहाँहरू आचरणमा बस्नुहुन्छ। त्यसैले अहिले जुन पारसको हकमा त जनताले मान्लान् जस्तो मलाई लाग्दैन। ज्ञानेन्द्रको हकमा, अहिले पूर्व राजाको हकमा यो समस्या छैन। अरू मान्छे एकैचोटि बेबी किङमा पनि जान सकिँदैन। बेबी किङ जानु एकैचोटि जानु भनेको यो फेरि भुटान हुनु हो। त्यसैले पारसको हकमा उहाँले बोल्नुपर्छ। पारसले आफैले बोलिसके अबको राज संस्था चाहिँ ऊ हुँदैन है फलानु, उसले त्यागिसकेका कारणले त्यसमा पनि अब नियुक्ति गर्ने अधिकार हिजो पनि राजा आफै नियुक्ति गर्ने होइन नि, राजसभाले नियुक्ति गर्थ्यो। त्यही राजसभाको अधिकार चाहिँ तपाईँको ल्याएर संसदलाई दिएको समस्या हुँदैन। त्यसैले अधिकार भनेको कागजमा लेखेर होइन, व्यवहारबाट लिने हो। व्यवहारबाट तपाईँको राम्रो व्यवहार हुने बित्तिकै तपाईँ अधिकार सम्पन्न हुनुहुन्छ। र कागजबाट र संविधानबाट अधिकार लिएर अब पनि फेरि राजाले सक्रिय राज संस्थाको कल्पना गर्ने हो भने जुन जुन ठाउँमा सक्रिय राज संस्था भए त्यो ठाउँमा राज संस्था गए, जुन ठाउँमा सक्रिय नभएर जनताको सहयोगीको रूपमा बसे ती राज संस्था सम्मानित पनि भए, ती राज संस्था रहे पनि। अब नेपालमा पनि के हो भने हाम्रो भूराजनीति अवस्थाको कारणले र यहाँ निर्वाचनमा नजाने राष्ट्राध्यक्ष बाहेक अर्को विकल्प देख्दिनँ। तर फेरि सक्रियको कुरो गरियो भने कसैले उहाँलाई सक्रिय राजा हुनुपर्छ भन्ने हो भने त्यो चाहिँ अघि पनि मैले भने त्यो राजाका लागि सबभन्दा ठुलो दुश्मन हो।